प्रसंग अलि समय अघिको हो। पहाडै पहाडको बीचमा एउटा बस्ती थियो। एक किसानको घरमा नव शिशु जन्मियो, तर छोरी पो रहेछ पनि उसको मन झस्कियो। रिस पोख्न खोज्दै आफ्नो श्रीमतीसँग झर्कियो अनि आफ्नो भाग्यलाई कोस्दै खेततिर लड्कियो। राति अबेरपछि मध्यपान गरी फर्कियो अनि केही नबोली आफ्नो खाटमा पल्टियो। बिस्तारै दिनहरू ढल्दै थियो, उसको दिनचर्या फेरि सामान्य चल्दै थियो। केही वर्षपछि उनीहरूको फेरि बच्चा भयो। यसपालि छोरा पाएर होला किसान मक्ख भयो। समय बित्दै जाँदा ती सानी नानी पनि ठुली भइन्, तर सदैव बाबाको हेलामा रुइरहन्। दाउरा र चुलो पानी पँधेरोमै भुलिरहन्। उज्यालोमा पाए उनी अन्धकारमै लुकिरहन्। उनी घरमा जहिले आमालाई सघाउँथिन्, कसैले नसके आफै दाल भात पकाउँथिन्। बिहान समयमा भाइलाई स्कुल पुर्याउँथिन् अनि दिउँसोभरि जंगलमा गाई भैँसी चराउँथिन्। मात्र 13 वर्षकी उनलाई पढ्ने मन त थियो, तर बुवाले उसको उनलाई पराया भन्दथ्यो। छोरीको भलाइ भन्दा फाइदा र घाटा सम्झन्थ्यो। बिहे गर्दिन तम्सन्थ्यो तर दाइजोले झस्कन्थ्यो। एक दिन साँझमा उसको घरमा एकजना पाहुना आयो। आफूलाई लाउरे बताउँदै छोरीको हात माग्न थाल्यो। त्यतिमै किसानले उसको गरिबी सुनाउन थाल्यो, तर छोरी दिए पुग्छ भनी उसले पाउ सुनाउन थाल्यो। अब किसान दङ्ग भो, उसको मन प्रसन्न भो। भोलि नै पण्डितलाई साई धेराउनु पर्छ भन्दियो। उसको घरमा अरू कसैको रजाई के चल्दथ्यो। जबरजस्ती आफ्नै छोरीको बाल विवाह गरिदियो। उनी कैछिन् अध्यारो कोठामा एक्लै। शरीरभरि घाउ छन् तर पीडा भने बेग्लै। रुदा रुदा आँखा दुबै सुनिएका छन्। उसको मनको खाल्टो कहिले पुरिएला छन्। एउटा आश थियो उनमा नयाँ जीवन बनाउने। बितेका दिन बिर्सी वर्तमान अघि बढाउने। तर मान्छेले चाहेको यहाँ कहाँ हुँदो रहेछ। उसको श्रीमान त भारतमा केटी दलाल पो रहेछ। उनी कयौं पटक लुटिसकिन्, सयौं पल्ट टुटिसकिन्। सिसा त होइन तर भित्रैबाट फुटिसकिन्। आजका दिनसम्म धेरै ग्राहकसँग सुति सकिन्। भागेर उम्किन सही समयलाई पुरिरहन्। एउटा दिन थियो उनी 81 बेहोस भइन्। त्यसको 6-7 महिनामा उनी एक आमा बनिन्। आज उसको चुलो आफ्नै शरीरबाट बल्दछ, तर समाजले उसलाई एक बेस्या पात्र गन्दछ। Say no to sex trafficking. Say no to sex trafficking. Say no to sex trafficking. Stop human trafficking. Stop human trafficking. Together we can change this. No one deserves this. No one deserves this. It's high time we changed the system and did something influential to stop these tragedies. Ambos hablamos de ellos, saben mil y es cuantificaron.